श्रीमद्भगवत गीता तथा कोमल गीता अध्याय 2 नेपाली श्लोक र अर्थमा श्री कृष्णबाट नीच कर्म त्यागको उपदेश सञ्जय भन्दछन्। दयावश भई आँसु खसाली दिक्क भइकन रहेका पार्थमा आज्ञा गर्नुहुन्छ जनार्दन। महाराज धृतराष्ट्रलाई सञ्जयले बिन्ती गरे। यसरी करुणाको वशीभूत भएर गहभरी आँसु ढाकेका, गहभरी आँसु काढेका र खिन्न भएका अर्जुनलाई श्रीकृष्णले यस्तो आज्ञा गर्नुभयो। श्री भगवान भन्नुहुन्छ, स्वर्ग कीर्ति दुवै हरिने नीच संसेव्य मोहयो। यस्तो संकट बेलामा तिमीमा कसरी भयो। श्री कृष्णबाट आज्ञा भयो, हे अर्जुन, यस्तो संकट परेको अवस्थामा बेमौकामा तिम्रो मनमा यो मोह कहाँबाट आयो, जसलाई सत्पुरुषहरूले कहिल्यै पनि आचरण गरेनन्, जसले स्वर्गको गतिमा विघ्न गराउँछ, बदनाम पनि गराउँछ। नलेऊ पार्थ कातरिया वीरमा हुन्न यो ठिक। कमजोरी छोड मनको उठ हो रणोत्सुक। हे पार्थ, यस्तो नामर्दपना अर्थात् कातरपना छोड। तिमी जस्ता बहादुरलाई यो अल्छीपनाले शोभा दिँदैन। हे शत्रुलाई ताप दिलाउने वीर, हृदयको तुच्छ दुर्बलतालाई हटाएर युद्धको निमित्त तयार हो। अर्जुनको उत्तर र शरणमा पर्नु। अर्जुन भन्दछन्, ती पूजा गर्नमा योग्य भीष्म द्रोण गुरुकन। युद्धमा बाणले हानो कसुरी मधुसूदन। अर्जुनले बिन्ती गरे, हे मधुसूदन, मैले युद्धमा परम पूज्य भीष्म र द्रोणका उप बाणको प्रहार कसरी गरौँ। गुरु बचाइकन ती महात्मा भिक्षा बरु श्रेय छ यो जगतमा। अर्थेच्छु उनकै गरी आशा आज भोगौं कसरी रुधिराक्त राज। महानुभाव मान्य गुरुजनहरूको हत्या नगरी अर्थात् बचावट गरी यस लोकमा भिख मागी खाएर पेट पाल्नु परोस्, बरु त्यो बढिया हुन्छ। प्राण पालनका निमित्त लालची भएका उनै गुरुजनको वध गर्नाले यसै लोकमा म उनका रगतले मुछिएका भोगहरू कसरी भोग्न सकुँ। हामी जितौँ या उनले जितेमा, जानिन्न के श्रेय छ यो दुईमा। जो मारिदा बाँच्नु अयोग्य ठान्छौँ, बन्धु उनै लड्न तयार देख्छौँ। हामीहरू जितौँ अथवा उनीहरूले हामीलाई जितुन्, हाम्रा निमित्त जित्नु असल छ या हार्नु यो पनि बुझिँदैन। जसलाई मार्नाले हामी खुद आफै बाँच्न चाहन्नौँ, तिनै धृतराष्ट्रका पुत्र कौरवहरू युद्धका निम्ति हाम्रा सामनेमा खडा भइरहेका छन्। कार्पण्यले यो मन बिग्रनाले, म शुद्ध छु धर्म नसम्झनाले। जो श्रेय हो निश्चित त्यही खुलाई, आज्ञा हो स्वभक्त म शिष्यलाई। मेरो प्रकृति यस कार्पण्य करुणादि दोषले बेकम्बा बनेको छ। मलाई आफ्नो धर्म अर्थात् कर्तव्यको मनमा मोह भएको छ। यस निमित्त म हजुरसँग सोध्दछु, म शरणागत शिष्य हुँ। मलाई जो निश्चित रूपले सबभन्दा कल्याण हुन्छ उही कुराको उपदेश गर्नुहोस्। यो भूमि निष्कण्टक उच्च राज्य, मिलोस् तथा स्वर्गत देवराज।
देखिन्न नै इन्द्रिय शोषकारी, सन्ताप हर्ने सिजनै मुरारी। किनभने पृथ्वीको निष्कण्टक समृद्ध खुब उन्नति भएको राज्य र देवताहरूको अधिकार, स्वर्गलोकको रजाई मिले पनि मेरो यी सारा इन्द्रियलाई सुकाई बेकम्मा गराउने, शोकलाई हटाउन सक्ने कुनै त्यस्तो साधन उपाय देख्दिन भनेर अर्जुनले कृष्णलाई भन्दछ। फेरि अर्जुनको युद्ध नगर्नाको दृढ निश्चय सञ्जय भन्दछन्। वीर अर्जुनले राजन यति श्री कृष्णमा भनी, युद्ध गर्दिन हे कृष्ण भनी चुप भई उनी। सञ्जयले बिन्ती चढाए। यसरी शत्रुलाई सन्ताप गराउने अर्जुन श्रीकृष्णसँग पूर्वोक्त कुरा गर्दै म युद्ध गर्दिन यति बोलेर चुप लागे। ती दुई सैन्यका बीच शोकार्त विजयीकन, भन्नुभो कृष्णले केही हाँसे जस्तो गरिकन। त्यसपछि हे भरतवंशी महाराज, दुवै सेनाका बीचमा बहुतै दिगदार भएर बसेका अर्जुनलाई श्रीकृष्णबाट केही हाँसे जस्तो गरेर मुसुक्क हाँसेर आज्ञा गर्न लाग्नुभयो। आत्माको असोच्यत्व श्री भगवान भन्नुहुन्छ, असोच्यको शोक गर्छौ छाड्दछौ बात बुद्धिको, कुनै बाँचुन मरुन विद्वान गर्दैनन् शोक यत्तिको। जुनको शोक गर्नु उचित छैन उनैको शोक गर्दै तिमी यस्ता कुरा छाटिरहेका छौ कि जो सुन्दा मात्र ज्ञानका जस्ता ठानिन्छन्, वास्तविक ती ज्ञानका होइन। हेर, जो पण्डित ज्ञानीहरू छन् उनीहरू बाँचेका या मरेका कुनैको निमित्तमा पनि शोक गर्दैन। हामी सबै सनातनी, तिमी म यी सबै राजा अघि पनि छँदै थियौँ, पछि पनि हुने नै छौँ, किन यो मूढता लियो। पहिले पनि म, तिमी औ यी सबै राजाहरू छँदै थियौँ, यसपछि पनि म, तिमी र यी सबै रहनै छौँ, यो कुरा होइन कि भन्ने नठान। देहीले देहको बाल्य जवानी वृद्धता शरीर, देहान्तर पनि लिन्छ धीर आतिन्न के गरी। यस देहमा यस्तै बालकपन, जवानी र बुढियाई आदि अवस्था प्राप्त हुन्छ। त्यस्तै देहधारी आत्माको एक शरीर छोडेर अर्को शरीरमा प्राप्त हुने पनि हुन्छ। जो धीर अर्थात् विद्वान पुरुष छ त्यो यस्तोमा मोह गर्दैन अर्थात् घट बढाउँदैन। अमर बन्नाको सामर्थ्य शीतोष्ण सुख दुखादि दिने इन्द्रिय सङ्गम, आउना साथ नासिन्छन् नित्य छैनन् सहु सब। हे कुन्ती पुत्र, बाहिरी चिजहरूका साथ इन्द्रियहरूको संयोग नै तातो चिसो सुख दुःख इत्यादि दिने यस्तो छ। त्यो संयोग कहिले हुन्छ, कहिले नासिन्छ, यो अतएव अनित्य छ। हे भारत, शोक नगरेर तिमी त्यसलाई सहन गर। विष इन्द्रिय संयोग जन्य दुःख सुखादिले, जो धीर छ कति डग्दैन मुक्ति पाउँछ त्यसले। किनभने हे पुरुष श्रेष्ठ, यो अनित्य विषयेन्द्रिय संयोगले आफ्नो संयोग वियोगबाट जुन पुरुषलाई दुःख गर्न सक्दैन, सुख र दुःखलाई समान सम्झने उही पुरुष अमृत भावमा अर्थात् अमृत ब्रह्मको स्थिति प्राप्त गरी लिनमा समर्थ हुन्छ। आत्माको असोच्यत्व सामर्थ्य जो छैन त्यो हुँदै हुन्न, जो छ
त्यो छ सधैँ पनि। सत असत दुईको तत्त्व देख्दछन् ज्ञानवान मुनि। जो छैन त्यो कहिल्यै हुँदै हुन्न, अनि जो छ त्यो सबै कालमा छँदैछ। तत्त्वज्ञानी पुरुषहरूले सत र असत दुवैको अन्त्य देखिएको छ, अर्थात् अन्त्य देखेर तिनका स्वरूपको निर्णय गरिएको छ। न नासिने उही जान जसले यो परिपूर्ण छ। यो नित्य तत्त्वको नाश गर्न लो कुन सक्दछ। सम्झना राख कि यो जगत जसले व्याप्त गरेको छ त्यो मूल आत्मस्वरूप ब्रह्म अविनाशी छ। यस अविनाशी तत्त्वलाई नाश गर्न कोही समर्थ छैन। नित्य आत्माका अनित्य देह, अनाशी कल्पनातीत नित्यात्माका यिनी सबै नासिने देह हुन् पार्थ। तसर्थ लडधीर भई। जो यो शरीरको स्वामी आत्मा छ त्यो नित्य कहिल्यै ननासिने र अचिन्त्य मनले पनि सम्झन नसिकिने छ। त्यसले लिकन यो शरीर नाशवान अर्थात् अनित्य छन् भनेर बताउँदछ। यसकारण हे भारत, तिमी युद्ध नै गर, अर्थात् तिमीले बचाउँदैमा बाँच्ने र मार्दैमा मर्ने पनि हुँदैन। जो यो मार्छ भनी ठान्छ, जो यो मारिन्छ ठान्दछ। दुवैको झुट हो ज्ञान, यो नमारिन्छ मर्दछ। शरीरको स्वामी जीवात्मालाई नै जो मार्ने हो भन्ने सम्झन्छ, अनि जो यसलाई मर्ने अर्थात् मरेको भन्ने सम्झन्छ। ती दुवैको ज्ञान सच्चा होइन, किनभने यो आत्मा न कसैलाई मार्दछ न त अरूद्वारा आफू मारिन्छ। पुराण पुरुष न जन्म यो लिन्छ न नासिने हो, न यो अघि हो न पछि हुने हो। पुराण आत्मा अझ नित्य नै हो, यो देह मारी न त मारिने हो। यो आत्मा न त कहिल्यै जन्मन्छ न त कहिल्यै मर्दछ, न त त्यो एकपटक उत्पन्न भएर फेरि नहुने हुन्छ। यो आत्मा जन्मरहित नित्य र पुराण पुरुष हो। शरीर मारियोस् तापनि त्यो कबै मर्दैन। जसले आत्मा अनासी र अजन्मा नित्य जान्दछ, कसलाई कसरी त्यसले मराउँदछ मार्दछ। जो पुरुष आत्मालाई अविनाशी, अजन्मा, नित्य र अव्यय भन्ने जान्दछ, त्यसले कसलाई कसरी मराउला र कसलाई कसरी मार्ला। लुगा पुराना जसरी त्यजेर नयाँ लुगा मानिस लिन्छ फेर, त्यस्तै बुढा देहहरू त्यजेर यो जीवले लिन्छ नयाँ शरीर। मानिसले जस्तै पुराना कपडा फेरेर नयाँ कपडा पहिरन्छ, त्यस्तै शरीरको स्वामी आत्माले काल कर्मका बसले पुराना भएका शरीरलाई छोडेर अर्थात् बदलेर दोस्रो नयाँ शरीर धारणा गर्दछ, अर्थात् लिन्छ, धारण गर्दछ। न शस्त्र काट्छ यसलाई, न आगोले जलाउँछ, न गलाउँछ पानीले, न हावाले सुकाउँछ। यो आत्मालाई शस्त्रहरूले काट्न सक्दैनन्, आगोले जलाउन सक्दैन, पानीले भिजाउन वा गलाउन सक्दैन, अनि हावाले सुकाउन पनि त सक्दैन। कसैले छेद्य वा दाह्य, क्लेद्य वा स्वस्य होइन, नित्यव्यापी स्थिर स्थाणु यो आत्मा छ सनातन। यो आत्मा अच्छेद्य, अदाह्य, अक्लेद्य र अस्वस्य छ। यो नित्य सर्वव्यापी, स्थिर, अचल र सनातन छ। हेर यो अति अव्यक्त, अविकारी, अचिन्त्य छ। यस्तो जानेर उसलाई शोक गर्नु अयोग्य छ। यस आत्मालाई नै अव्यक्त अर्थात् आँखा आदि इन्द्रियका विषयबाट पर रहेको
अचिन्त्य अर्थात् मनले पनि जान्न नसकिने अनि अविकारी अर्थात् कुनै पनि विकारको उपाधिले रहित छ यस्तो बताउँदछ। यस कारणले आत्मालाई यस्तो सम्झेर तिमी उसका उपर शोक र मोह नगर। आत्माका अनित्यत्व पक्षको उत्तर, यदि यो नित्य जन्मेको मरेको भनी ठान्दछौ, त्यही पनि पार्थ उसलाई शोक गर्न अयोग्य छौ। अथवा तिमी यो आत्मा नित्य होइन, शरीरका साथसाथै सर्वदा जन्मन्छ र मर्दछ भन्ने ठान्दछौ भने हे महाबाहु, त्यसको निमित्त तिमीले शोक गर्न ठिक छैन। अवश्य जन्मने मर्छ, मर्नेको जन्म नित्य छ, नभई नहुने माथि तिम्रो शोक अयोग्य छ। किनभने जो जन्मन्छ त्यसको मृत्यु निश्चित छ राजन, अनि जो मर्दछ उसको जन्म निश्चित छ। यसको निमित्त यस्तो नभई नछोड्ने कुराका उपर यो माथि कहिएको तिम्रो मतको अनुसार पनि तिमीले शोक गर्न उचित हुँदैन राजन। सांख्य मतले प्राणीको असोच्यत्व देखिन्नन् पहिले प्राणी, देखिन्छन् तिनी मध्यमा, आखिर फेरि देखिन्नन् सोचनु कुन बातमा। सबभूत प्राणी पहिले अव्यक्त नजानिने, मध्यमा व्यक्त अर्थात् जानिने र मरण भएमा फेरि अव्यक्त अर्थात् नजानिने हुन्छ। यदि यस्तै सबैको स्थिति छ भने हे भारत, ती तीन कुरा मध्येमा शोक कुन कुराको गर्नु? आश्चर्य भई यसका नहेर्छ कोही, आश्चर्यकै साथ कहन्छ कोही, आश्चर्य मानिकन सुन्छ कोही, सुने पनि यो बुझ्दैन कोही। मानव कोही त आश्चर्य अर्थात् अद्भुत चिज नै सम्झेर आत्मतर्क दृष्टि दिन्छ, कोही आश्चर्यमा नै परि यसको वर्णन गर्दछ, अर्को कुनै मानव आश्चर्य नै भएर यसलाई सुन्दछ। परन्तु यस प्रकार देखेर सुनेर वर्णन गरेर पनि यिनीहरूमा कुनै पनि यस आत्मालाई वास्तविक जान्दैन। देही मारेर मारिन्न कसैका देहको पनि, तस्मात् प्राणी सबै माथि गर्दछौ शोक के भनी। हे भारत, सबका शरीरमा रहने जीवात्मा सर्वदा अवध्य अर्थात् कहिल्यै पनि वध अर्थात् मार्न नसकिने यस्तो छ। त्यसकारण सबका अर्थात् कुनै पनि प्राणीका विषयमा शोक गर्नु तिमीलाई योग्य छैन। क्षेत्रीयका धर्मबाट युद्ध नै श्रेय, स्वधर्म पनि सम्झेर कहाँ पनु यो अयोग्य छ। स्वधर्मको युद्ध भन्दा क्षत्रियको श्रेय कौन छ? यो बाहेक स्वधर्मतिर हेरौँ भने पनि यस बखत हिक्मत हार्नु अर्थात् कातर हुनु तिमीलाई उचित छैन। किनभने धर्मोचित युद्ध बाहेक क्षत्रियलाई ज्यादै कल्याण गर्ने अरू केही कुरा छँदै छैन। आई परेको स्वर्गीय फुलाद्वार समानको, युद्ध यस्तो भाग्यमानी क्षेत्रीले पाउँछन् निको। अनि हे पार्थ, यो युद्ध आपसे आप उग्रेको स्वर्गको द्वार नै हो। यस्तो संग्राम त भाग्यवान क्षेत्रीहरूलाई मात्र प्राप्त हुन्छ। यस्तो यो धर्मको युद्ध तिमी छोड्दछौ भने, धर्म कीर्ति दुवै नासी हुन्छौ दुर्नाम पाउने। अतएव यदि तिमीले आफ्नो धर्मको अनुकूल भएको युद्ध गरेनौ भने आफ्नो कर्तव्य र कीर्तिलाई समेत गुमाएर ठुलो पापको भागी, पाप भोग गर्ने बन्ने छौ।
यसरी कृष्ण अर्जुनलाई सम्झाउनुहुन्छ। बदनामी सबै तिम्रो गाउने छन् अनेकस, मृत्युभन्दा ठुलो हुन्छ ठुलाको नीति दुर्यस। यदि यति मात्र होइन कि धेरै कालसम्म दुनियाँहरूमा तिम्रो बदनामीको चर्चा फैलिरहनेछ। प्रतिष्ठित अर्थात् इज्जतदार पुरुषको बदनाम हुनु मर्नुभन्दा पनि बढी ठहर छ। महारथीले ठान्ने छन् भाग्यो यो डरले भनी, जो वीर ठान्दथे तिनले भन्ने छन् भगुवा पनि। सब महारथीहरू तिमीलाई डराएर युद्धबाट हट्यो भन्ने ठान्दछन्, अनि मानिस अहिलेसम्म तिमीलाई वीरमा अग्रगण्य सम्झन्थे, उनैले अब तिम्रो योग्यता कम्ती ठान्नेछ। तिम्रो सामर्थ्यको निन्दा गर्दै दुश्मन वर्गले अवाच्य धेरै बक्ने छन्, यो भन्दा बढी दुःख के। यस्तै तिम्रो सामर्थ्यको निन्दा गरेर तिम्रा शत्रुहरूले यस्ता यस्ता भनेका कुरा तिम्रा विषयमा भन्ने छन् जो भन्नै नसकिनेछ। यसभन्दा ठुलो दुःख गर्ने कुरा के होला? मरे स्वर्ग जिते देखिन् पृथ्वीको भोग निर्भय, तसर्थ उठ कौन्तेय युद्धमा गरिने सय। मारियौ भने स्वर्ग जान पाउनेछौ, जित्यौ भने पृथ्वीको राज्यभोग गर्न पाउनेछौ। यसकारण हे अर्जुन, युद्धकै निश्चय गरेर उठ, तयार भएर अगाडि सर। जीत हार नापहानी सुख दुःख बराबरी, सम्झेर गर सङ्ग्राम पापी हुन्नौ यसो गरी। सुख दुःख नाफा नोक्सान र हार जित जे होस्, यो सब एकै ठानेर अनि युद्ध गर्न लाग। यसो गर्नाले तिमीलाई केही पनि पाप लाग्ने छैन। योगको विवेचना बताए सांख्यको बुद्धि, अवलौ योगको सुना, जो योग बुद्धिले गर्दा छोडौला कर्म बन्धन। हे पार्थ, सांख्य अर्थात् सन्यास निष्ठाको अनुसार यो ज्ञान बताए। अब जुन बुद्धिले युक्त भएमा कर्महरू नछोडे पनि तिमी कर्म बन्धनलाई छोडौला, यस्तो यो कर्मयोगको बुद्धि अर्थात् कर्म गरे पनि निर्लिप्त रहने बुद्धि तिमीलाई बताउँछु। यस्मा आरम्भ नासिन्न न यसमा दोष आउँछ, थोरै होस् तर यो धर्म ठुलो भय हटाउँछ। यो योग बुद्धिमा एकपटक गरिएका कर्मको नाश हुँदैन, पछि पनि पाप लाग्नको सम्भावना नै रहँदैन। यो धर्म अलिकति मात्र गरियोस् तापनि यसले कर्तालाई ठुला ठुला भयबाट रक्षा गर्दछ अर्थात् बचाउँदछ। व्यवसायत्मक बुद्धिको स्थिरता। एकाग्र बुद्धि नै यसमा प्रधान बुझ अर्जुन, त्यो बिना वासना हाँगा हाल्छे बुद्धि कडोरन। हे कुरुन्दन, यस मार्गमा व्यवसायत्मक बुद्धि अर्थात् कार्य र अकार्यको निश्चय गर्ने एकाग्र बुद्धि नै प्रदान हुन्छ। किनभने जसका बुद्धिको यस प्रकार एक निश्चय हुँदैन, तिनका बुद्धि वासना रूप अनेक हाँगा हालेर करोडौं हुन्छन्। कर्मकाण्डीका अस्थिर बुद्धि। वेदका कर्म फलमा भूलेका मन्द कर्मठे, भन्छन् स्वर्गादि बाहेक सुख अर्को कहाँ छ के। हे पार्थ, कर्मकाण्डात्मक वेदहरूका फलश्रुति युक्त वाक्यहरू ता मात्र वाद विवाद गर्दै भुलेका र यस्तो कुरा भन्ने मूढ छन् जो कि यो बाहेक दोस्रो छँदै छैन।
जन्म कर्मादिको हेतु क्रिया जन्जाल पूरित ऐश्वर्य भोगमा व्यग्र हुन् सबै ती अपण्डित। अनि अनेक प्रकारका यज्ञ याग आदि कर्मबाट नै स्वर्गादि भोग र जन्म जन्मान्तरमा ऐश्वर्य पनि मिल्दछ भन्दै स्वर्गकै पछि दौडने ती कर्मठेहरू काम्य बुद्धि भएका नै हुन्। त्यस्ताति कामना सक्त स्वर्ग भोगादि लम्पट अज्ञको बुद्धि हे पार्थ हुन्न एक समाहित। माथि बताइएका कुराहरूतिर नै तिनको मन तानिएको हुनाले भोग र ऐश्वर्यमा नै लट्ठ रहने ती अविवेकी अज्ञानी पुरुषहरूको बुद्धि समाधिमा एकाग्रताको साथ स्थिर रहन सक्दैन। स्थिर र योगस्थ बुद्धिले कर्म गर्नु गुणी प्रपञ्च छन् वेद गुणको गरलङ्घना अनि सात्विक निर्द्वन्द्व निस्वार्थी आत्मवान बन। हे अर्जुन, कर्म काण्डात्मक वेद यस रीतिबाट त्रैगुण्य सत्य रज तम गुण सम्बन्धी कुराहरूले भरिएका छन्। यस निमित्त तिमी त्रिगुणातीत नित्य सत्वस्थ र सुख दुःख इत्यादि द्वन्द्व धर्महरूबाट अलिप्त भएर योगक्षम आदि स्वार्थमा नपरी आत्मनिष्ठ हो। पानी सर्वत्र पाइमा कुवाको के प्रयोजन ज्ञानी ब्रह्मज्ञको हुन्छ वेदमा त्यही प्रयोजन। जतासुकैबाट पानीको बाढी आएमा कुवाको जति प्रयोजन रहन्छ अर्थात् कति पनि काम लाग्ने हुँदैन त्यत्तिकै प्रयोजन ज्ञान प्राप्त ब्राह्मण ब्रह्मज्ञलाई सब कर्म काण्डको उसलाई केही आवश्यकता रहँदैन। कर्मयोगका 4 सूत्र कर्मै हक तिम्रो छ फलमा छोइन अर्जुन नराख फलको आशा न इच्छा कर्म छोडन। कर्म गर्नलाई मात्र तिम्रो अधिकार छ, फल पाउनु वा नपाउनु कहिल्यै पनि तिम्रो अधिकारमा छैन। यसका निमित्त मेरो कर्मको फलानुफल मिलोस् यो हेतु मनमा राखेर काम गर्ने नबन। कर्म छोड्नको पनि तिमी आग्रह नगर। असिद्धि सिद्धिमा तुल्य भइसङ्ग त्यजिकन गर कर्म बनी योगी संयता योग हो गुण। हे धनञ्जय, आसक्ति छोडेर अरू कर्मको सिद्धि होस् यो असिद्धि दुवैलाई समानै मानेर योगस्थ अर्थात् योगमा रहेको भई कर्म गर। सिद्धि हुँदा या विफल हुँदामा रहने समताको मनोवृत्तिलाई नै कर्मयोग भन्दछन्। यो बुद्धि योगका लेख अरू कर्म कनिष्ठ छन् लेहो त्यो समता बुद्धि फलेच्छु सब तुच्छ छन्। हे अर्जुन, बुद्धिको साम्य योग लिनुभन्दा बाह्य कर्म गर्नु ज्यादा नै कनिष्ठ छ। त्यसैले त्यही साम्य बुद्धिका शरणमा पर। बुद्धिमान मानिसले बाह्य कर्महरूलाई फल हेतुक अर्थात् पछिल्लो दर्जाका सम्झिन्छ। बुद्धि योगी यही छोड्छ पाप पुण्य दुवै थरी तस्मात् त्यही योगमा लाग योगै हो कर्म चातुरी। जो साम्य बुद्धिले युक्त होला त्यो यस लोकमा पाप र पुण्य दुवैबाट अलिप्त रहन्छ। यसकारण त्यही योगको आश्रय गर। पाप पुण्य दुवैबाट बचेर कर्म गर्नको कुशलता अर्थात् चतुर्याई या जुक्तिलाई नै कर्मयोग भन्दछन्। कर्मयोगबाट मोक्ष प्राप्ति। समता बुद्धिका ज्ञानी
कर्मका फल छोड्दछन्, हटाई जन्म बन्धादि कैवल्य पद पुग्दछन्। समत्व बुद्धिले युक्त जो ज्ञानी पुरुष कर्मका फल त्याग गर्दछ, जन्मका बन्धनबाट मुक्त भएर परमात्माको दुःख रहित मोक्ष पद पुग्दछ। मोहबाट जसै तिम्रो बुद्धिले पार पाउला, सुनेका सुनिने माथि विरक्ति तब आउला। जब तिम्रो बुद्धि मोहको धमिलो पर्दाबाट पार होला, त्यसै बेला तिमी ती कुराहरूबाट विरक्त हुनेछौ जो केही सुनि सकिएका र केही सुन्नलाई पनि बाँकी छ। जब त्यो वेद विभ्रान्त बुद्धि तिम्रो समाहित होला, निश्चल त्यही बेला पाउला योग यो स्वत। नाना प्रकारका वेद वाक्यहरूले घबडाएको तिम्रो बुद्धि जब समाधि बुद्धिमा स्थिर र निश्चल होला, त्यसै बखत यो साम्य बुद्धि रूप योग तिमीलाई प्राप्त हुनेछ। स्थिर प्रज्ञका लक्षण अर्जुन भन्दछन्, स्थित प्राज्ञ समाधिस्थ योगिका चिन्ह हुन् कति, कसरी बोल्छ वा बस्छ के गरी चल्छ त्यो यति। अर्जुनले सोधे, हे केशव, मलाई भन्नुहोस् कि समाधिस्थ स्थित प्रज्ञ कसलाई भन्नु? त्यस स्थित प्रज्ञको बोल्नु र हिँड्नु कस्तो रहन्छ? श्री भगवान भन्नुहुन्छ, आफैमा तृप्त भई आफै मनका कामना कन, जब छोड्यो अनि हुन्छ समाधिस्थ निरञ्जन। भगवानले भन्नुभयो, हे अर्जुन, जहिले कोही मनुष्य आफ्ना मनका कामना अर्थात् वासनाहरूलाई छोड्दछ र आफसे आफ सन्तुष्ट भएर रहन्छ, तब त्यसलाई स्थित प्रज्ञ स्थिर बुद्धि भएको भनी बताउँछन्। दुःखमा दिक्क नहुने, नलाग्ने सुखमा पनि, राग द्वेष भय त्यागी योगी हो स्थित धीमुनि। दुःखमा जसको मनलाई खेद हुँदैन, सुखमा जसको आसक्ति छैन, अनि जसका प्रेम डर र रिस छुटेका छन्, त्यसलाई स्थित प्रज्ञ मुनि भन्दछन्। जसको स्नेह कतै छैन, जो शुभाशुभ पाउँदा गर्दैन स्तुति वा निन्दा, त्यही स्थित प्रज्ञ हो सदा। सब कुरामा जसको मन निस्सङ्ग भएको छ अनि आइपरेका शुभ अशुभमा जसलाई खुसी या खेद पनि छैन, तब त्यसको बुद्धि स्थिर भएको हुनाले त्यो स्थित प्रज्ञ हो भन्नु पर्दछ। कुर्मले अङ्ग झैं जसले सारा विषय बाटै, दशेन्द्रिय खिचिलिन्छ समाधि स्थित हो उही। जस्तै कछुवा आफ्ना हात, खुट्टा इत्यादि अवयवहरू चारैतिरबाट खुम्च्याउँदछ, त्यस्तै जब कोही पुरुष इन्द्रियहरूका शब्द स्पर्श आदि विषयहरूबाट आफ्ना इन्द्रियहरूलाई खिच्दछ, तब त्यसलाई स्थिर बुद्धि भएको पुरुष भन्नु पर्दछ। आहारहीन योगिका छुट्छन् विषय चाहना, छुट्दैन तर त्यो ब्रह्म ज्ञानले हुन्छ बेपना। निराहारी पुरुषका विषयहरू छुट्न जाउन्, तथापि तिनको विषयहरूको रस अर्थात् चाहना छुटेको हुँदैन, परन्तु परब्रह्मको अनुभव भएमा त्यो चाहना पनि छुट्दछ, अर्थात् विषय र तिनको चाह समेत दुवै छुट्दछ। कुनै विद्वान जबरजस्ती
लागोस् तापनि रोकन अजोडी इन्द्रियहरू बलैले हर्दछन् मन। हे कौन्तेय, कारण यो छ कि केवल इन्द्रियहरूलाई दमन को निमित्त प्रयत्न गर्ने विद्वानका पनि मनलाई यी बलिया इन्द्रियहरूले जबरजस्ती साथ आफैतिर तान्दछन्। मेरै आश्रय लि सारा सभालिकन इन्द्रिय जसले वशमा गर्छ स्थित दितेछ निश्चय। यसकारण यी सब इन्द्रियहरूलाई संयमन गरेर योगयुक्त र मतपरायण अर्थात् ममाने एकाग्र भएर रहनु पर्दछ। यस किसिमले जसका इन्द्रियहरू अधीनमा पर्न आए तब सम्झनु पर्छ कि त्यो स्थित प्रज्ञ भयो। चेताउनाले विषय तिनैमा सङ्ग बढ्दछ, सङ्गले कामना हुन्छ नपुगोस् क्रोध चढ्दछ। विषयहरू चिताउने पुरुषको तिनै विषयहरूमा सङ्ग बढ्दै जान्छ अनि त्यस सङ्गबाट त्यो वासना उत्पन्न हुन्छ कि मलाई यो काम अर्थात् त्यो विषय चाहिन्छ अनि त्यस कामनाको तृप्तिमा विघ्न हुन आयो भने त्यस कामबाट नै क्रोधको उत्पत्ति हुन्छ। क्रोधले हुन्छ सम्मोह त्यो भई स्मृति नाश छ, त्यसले बुद्धि नासिन्छ त्यसैले सर्वनाश छ। क्रोधबाट सम्मोह अर्थात् अविवेक पैदा हुन्छ। सम्मोहबाट स्मृति विभ्रम अर्थात् उल्टो ज्ञान हुन्छ। स्मृति भ्रंशबाट बुद्धि नासिन्छ, बुद्धि नाशबाट पुरुषको सर्वनाशै हुन्छ। जसले रागादिले हीन वश्य इन्द्रियले सदा भोगेला विषय त्यसैको हुन्छ अन्त प्रसन्नता। परन्तु आफ्नो आत्मा अर्थात् अन्तःकरण जसका कब्जामा छ त्यो पुरुष प्रेम र द्वेष हटिसकेका आफ्ना स्वाधीन इन्द्रियहरूले विषयहरूको उपभोग गरोस् तापनि त्यसको मन निर्मल नै रहेको हुन्छ। अन्त प्रसाद जसको छ दुःख त्यसको हराउँछ, त्यस्ता प्रसन्न चेताको बुद्धिले ठाउँ पाउँछ। चित्त प्रसन्न रहनाले त्यसका सब दुःखहरूको नाश हुन्छ, किनभने जसको चित्त प्रसन्न छ त्यसको बुद्धि पनि तत्कालमा ठिक ठाउँमा नै अटल रहेको हुन्छ। असंयमीको घोर दुःख, अयुक्तको नता बुद्धि भावना न अयुक्तको, न भावना बिना शान्ति नता सुख अशान्तको। जो पुरुष पूर्वोक्त रीतिले युक्त अर्थात् योग युक्त भएको छैन त्यसमा स्थिर बुद्धि र भावना अर्थात् दृढ बुद्धि रूप निष्ठा पनि रहँदैन। जसलाई भावना छैन त्यसलाई शान्ति हुन्न अनि जसलाई शान्ति छैन त्यसलाई आनन्द कहाँबाट मिल्न सक्ला। ढल्ने इन्द्रियका साथै मन जो पछि लाग्दछ, वायुले नाउ झैं त्यसले त्यसको बुद्धि उडाउँछ। विषयहरूमा सञ्चार अर्थात् व्यवहार गर्ने इन्द्रियहरूका पछि पछि जो मन गइरहेको छ त्यसले नै पुरुषको बुद्धिलाई यसरी खिचेर लैजान्छ जस्तै कि पानीमा डुङ्गालाई हावाले खिच्दछ। तस्मात् इन्द्रिय सम्पूर्ण सबै विषयबाटै जसका हटिसकेका छन् स्थितधि मुनि हो उही। यसै कारणले हे महाबाहु अर्जुन, जसका इन्द्रियहरू सबै इन्द्रियका विषयहरूबाट हटिसकेका छन् त्यसैको बुद्धि स्थिर भयो भनी जान्नु पर्दछ।
मुनिको जागृति र निन्द्रा। प्राणीको रात्रि हुन्छ, उसमा जान्दछ संयमी। जसमा जाग्छन् सबै प्राणी, देख्छ त्यो रात्रि नै मुनि। सब प्राणीहरूको जो रात छ त्यसमा स्थित प्रज्ञ मुनि जागा रहन्छ, अनि जसमा सारा प्राणी जागा रहन्छन् त्यसलाई ज्ञानवान मुनि रात जस्तै देख्दछ। अर्थात् ज्ञानी पुरुषहरू काम्य कर्मलाई अँध्यारो रात्रि जस्तो बेकामको ठहर्याउँछन्। त्यसमा अज्ञानीहरू दिनमा जस्तै गरी चलन वर्तन गर्दछन्, अज्ञानीहरूले रात जस्तै बेकामको ठहर्याई उपयोग गर्दछन्। बाम्ही स्थिति जस्तै भरि सागर भित्र सारा, मिल्छन् सदा गइकन तोय धारा। त्यस्तै जहाँ काम विलीन बन्छन्, त्यही शान्त भो अन्य अशान्त हुन्छन्। चारैतर्फबाट पानी उर्लदै आउँदा पनि मर्यादा नछोडी न डगमगाइरहने हुनाले समुद्रमा जसरी सब पानीहरू गएर मिल्दछन्, त्यस्तै जुन पुरुष सारा विषयहरू आइपर्दा शान्ति भङ्ग हुन नदिई ती सबलाई आफूमा प्रवेश गराउन सक्छ, त्यसले नै सच्चा शान्ति पाउँछ। विषयहरूको इच्छा गर्नेलाई यो शान्ति कदापि मिल्न सक्दैन। जो छोडी कामना जाल, इच्छा र ममता सब, निरहङ्कार भई चल्छ, लिन्छ त्यो शान्ति गौरव। जो पुरुष सब आसक्ति छोडेर निष्प्रिय भई व्यवहारमा रहन्छ, त्यस्तै जसलाई ममत्व र अहङ्कार रत्तिभर छैन, त्यसले नै शान्ति पाउँछ। यो ब्राह्मी स्थिति हो पार्थ, यसले मोह हराउँछ। मर्दा पनि रही यसमा, ब्रह्म निर्वाण पाउँछ। हे पार्थ, ब्राह्मी स्थिति यही हो। यसलाई पाएपछि कोही पनि मोहमा फस्दैन, अनि अन्त्यकालमा अर्थात् मर्ने बेलामा पनि यसै स्थितिमा रह्यो भने ब्रह्म निर्वाण अर्थात् परब्रह्ममा लीन हुन जाने मोक्ष त्यसले अवश्य नै पाउँछ। नेपाली भाषामा कोमल गीता साङ्ख्य योग 2य अध्याय समाप्त।